विदेश प्रथम वर्षको नयाँ पाठ्यक्रमअनुसार नो सेट टूको मोडल प्रश्नको केही समाधान गर्न लागिरहेको छु समूह ए अथवा ग्रुप एबाट क्वेसन नम्बर वान द मिन अफ मार्क्स इन स्ट्याटिक्स अफ हन्ड्रेड स्टुडेन्ट्स इन अ क्लास वाज सेभेन्टी टू द मिन अफ मार्क्स अफ सेभेन्टी बोइज वाज सेभेन्टी फाइभ फाइन्ड आउट द मिन मार्क्स अफ गर्ल्स इन द क्लास यो क्वेसनलाई के भनेको छ भन्दाखेरि द मेन मार्क्स अफ स्टडिक्स अफ हन्ड्रेड स्टुडेन्ट हन्ड्रेड स्टुडेन्ट्सको मेन मार्क भनेको यो हन्ड्रेड स्टुडेन्ट्सहरूको मेन मार्क मेन चाहिँ सेभेन्टी टू छ अरे यहाँ के कुरा बुझ्नु पऱ्यो स्टुडेन्टको नम्बर जम्मा हन्ड्रेड छ ती हन्ड्रेडवटा स्टुडेन्टहरूको मेन मार्क चाहिँ कति छ भन्छ सेभेन्टी टू छ नेक्स्ट द मेन मार्क्स अफ सेभेन्टी बोइज वाज सेभेन्टी फाइभ अनि सेभेन्टी बोइजहरूको मेन मार्क्स चाहिँ सेभेन्टी फाइभ छ अनि फाइन्ड आउट द मिन मार्क्स अफ गर्ल्स इन द क्लास अब यहाँ थुप्रै मेन मार्क्सहरू यहाँ सोध्दा हामीलाई मेनमा यहाँबाट मेन भन्छ यहाँ पनि मेन भन्छ यहाँ अब यो यताउता रेन्डमली छरिएका डाटाहरू छन् यसलाई हामी के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि अब यहाँ जम्मा स्टुडेन्ट चाहिँ हन्ड्रेड छ अब सेभेन्टी बोइज भनेको छ अनि फेरि यहाँ हन्ड्रेड स्टुडेन्ट्सको मेन सेभेन्टी टू छ भनेका छ फेरि यहाँनिर मिन बनाइछ त्यस कारण यो चाहिँ हाम्रो के भयो यो टुटो प्रब्लम चाहिँ हामीले बुझ्दाखेरि यो चाहिँ कम्बाइन्ड मिनबाट सोल्युसन हुने सम्भावनाको हो त्यस कारण यसलाई हामीले के गरौँ पहिला यसलाई टेबल बनाउनु सजिलो टेबल नबनाए पनि गर्न सकिन्छ टेबल बनाए पनि सजिलो हुनसक्छ अब यहाँ दुईवटा कुरा छ बोइज र गर्ल्स भनेको छ मैले पहिला बोइस राखेँ अनि गर्ल्स राखेँ अब जम्मा यहाँ बोइजको सङ्ख्या चाहिँ कति छ भन्दाखेरि सेभेन्टी है अब सुरुमा हामीले के राख्न सक्छौँ भन्दाखेरि बोइजको सङ्ख्या चाहिँ सेभेन्टी छ अनि तिनीहरूको मिन चाहिँ सेभेन्टी फाइभ छ है अब यहाँ बोइजको सङ्ख्यालाई एन वान गराउने सेभेन्टी भयो र त्यसको मिन एक्स वानको बार सेभेन्टी फाइभ भयो अब यहाँनिर के छ जम्मा टोटल स्टुडेन्ट हन्ड्रेड बनिएको छ त्यो एन वानको हन्ड्रेड र यो हन्ड्रेड स्टुडेन्ट्सको मिन चाहिँ सेभेन्टी सेभेन्टी टू भनिएको छ त्यो भनेको चाहिँ यसको त्यो चाहिँ कम्बाइन मिन हुनाले यो यसको यहाँ सब्जेक्टमा के वान टू लेखियो भनेको यहाँनिर दुईवटाको मिन हो भनेको यो कम्बाइन मिन हो अब एन टू अब गर्ल्सहरूको सङ्ख्या कति हो भन्दाखेरि हामीसँग जम्मा टोटल सङ्ख्या हन्ड्रेड छ सेभेन्टी चाहिँ बोइज भनिएको छ है जम्मा यो हन्ड्रेड स्टुडेन्ट्सहरूमा सेभेन्टी चाहिँ बोइज भने त बाँकी त सबै गर्ल्स हुन्छ सो एन टु इक्वल टु टोटल नम्बर हन्ड्रेड माइनस सेभेन्टी इक्वल टु थर्टी यो थर्टीजना चाहिँ के हुन्छ गर्ल्स हुने भयो त्यस कारण जब बोइजहरूको सङ्ख्या सेभेन्टी गर्ल्सहरू थर्टी भयो भने टोटल चाहिँ जम्मा कति हुने भयो हाम्रो हन्ड्रेड हुने भयो त्यस कारणले यहाँ जम्मा बोइजहरूको सङ्ख्या सेभेन्टी भएको टोटलबाट बोइजको सङ्ख्या घट्ने बित्तिकै थर्टी आइहाल्यो अब हामीले के सोधेको छ भन्दाखेरि गर्ल्सहरूको चाहिँ मेन होइन यो मेन मार्क्स सोधेको हुनाले यसलाई हामीले एक्स टूको बार गरेँ मैले अब बोइजलाई एन वान एक्स वान गरेँ गर्ल्सलाई एन टू एक्स टू रा, गरेँ तर हामीले यसलाई जस्तो यसलाई हामीले जस्तो बोइजलाई टू राखेर गर्ल्सलाई वान राख्दा पनि फरक चाहिँ पर्दैन यसको एन्सरमा केही हुँदैन सोल्युसन एउटै आउँछ अब कम्बाइन्ड मिनको फर्मुला एक्स वान वान टूको बार इक्वल टू एक्स वानको बार डट एन वान प्लस एन टू एक्स टूको बार डट एन टू बाई एन वान प्लस एन टू भयो यो हाम्रो कम्बाइन मिनको फर्मुला हो अब यो जुन यसको मिन छ हन्ड्रेड टोटल टोटल मिन चाहिँ सेभेन्टी टू छ इक्वल टु एक्स वान भनेको या बोइजलाई मानेको हुनाले सेभेन्टी फाइभ मल्टिप्लाइ एन वान बोइजको सङ्ख्या सेभेन्टी प्लस एक्स टू बार को बार भनेको यो चाहिँ हामीले निकाल्नु पर्ने छ यो चाहिँ निकाल्नु पर्ने छ मल्टिप्लाई थ्री अब एन भनेको 70 एन टू भनेको तिस जोड्दाखेरि 100 हुन्छ किनभने एन र एन जोड्यो भने चाहिँ टोटल नम्बर बन्ने हो एन भनेको केटा एन भनेको केटी केटा केटीको संख्या केटा र केटीको संख्या जोड्यो भने 100 भन्छ त्यस कारण डाइरेक्ट हामीले हन्ड्रेड पुट गर्ने अबले यो क्रस मल्टिप्लेसन गर्दाखेरि सुरुमा नै हामीले यो एक्स टू अल्ला राखे पनि हुन्छ सेभेन्टी टूलाई राख्दै हुन्छ मैले सुरुमा सेभेन्टी टू राखेँ ल सेभेन्टी टू मल्टिप्लाइ हन्ड्रेड भनेको सेभेन्टी टू हन्ड्रेड इक्वल टू सेभेन्टी फाइभ र सेभेन्टीलाई मल्टिप्लाइ गर्दा फाइभ थाउजन्ड टू हन्ड्रेड फिफ्टी प्लस एक्स टूको बाटो थर्टी भयो अब यसपछि मैले के गरेँ सेभेन्टी टू हन्ड्रेडबाट सिधै माइनस फिफ्टी टू हन्ड्रेड फिफ्टीलाई ए फाइभ फिफ्टी टू हन्ड्रेड फिफ्टीलाई सिधै मैले घटाइदिएँ होइन बहत्तर सयबाट पाँच हजार दुई सय पचासै घटाइदिनु बित्तिकै हाम्रो कति हो नाइन्टिन ना हन्ड्रेड फिफ्टी इक्वल टु एक्स टूको बार थर्टी आयो अनि एक्स टूको बार गरौँ यो उन्नाइस सय पचास उन्नाइस सय पचासले तिसले भाग गरौँ भने यो सिक्सटी फाइभ आउँछ अनि त्यस कारण दियर फोर द मेन मार्क्स अफ द गर्ल्स आर इन द क्लास इक्वल कति भयो सिक्सटी फाइभ भयो ओके न कोइसन नम्बर टू द डिफरेन्स बिट्विन द अप्पर क्वार्टर एन्ड द लोवर क्वार्टर अब सर्टेन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज फोर एन्ड दियर सम इज सिक्सटिन क्यालकुलेट द क्वार्टल डेभिएसन एन्ड इट्स को इफिसियन्ट भनेर हामीले दुईवटा क्वेसन सोध्यो अब यो पहिला बुझौँ द डिफरेन्स बिट्विन यो पहिला चाहिँ यु अप्पर क्वार्टर एन्ड लोवर क्वार्टर अब यहाँ यो जान यो पछि एक्जाममा लेख्नु पर्दैन मैले यहाँ जानकारीलाई मात्रै यहाँ मैले उल्लेख गरेको अपर क्वाटर इज अल्सो नोन एज थर्ड क्वाटर यो अप्पर क्वार्टरलाई चाहिँ हामीले थर्ड क्वार्टर पनि भनिन्छ है अप्पर क्वार्टर इज नोन एज थर्ड क्वाटर इट इज डिनोटेड बाई क्यु थ्री यो क्यु थ्रीको नाम हो अप्पर क्वाटर हो क्यु थ्रीको नाम हो थर्ड क्वाटर पनि भन्छ लोवर क्वार्टर इज अल्सो नोन एज फर्स्ट क्वाटर इट इज डिनोटेड बाई इट इज डिनोटेड बाई क्यु वान यसलाई चाहिँ हामीले क्युवानले सङ्गेत गर्छौँ त्यसो हुनाले क्यू थ्री को एको अपर क्वाटर हो थर्ड क्वाटर हो र्यू वन इसको के लोअर क्वार्टर अथवा फर्स्ट क्वाटर हो अब प्रश्न अनुसार बाई द कोईसन द डिफरेंस डिफरेंस हई डिफरेंस बिट्विन अपर क्वाटर एंड द लोअर क्वार्टर क्वाटर डिफरेंस हम अप्पर क्वाटर क्यू थ्री माइनस क्यू वान फोर हो फोर हो हमारे क्यू वान भाग जैसे क्यू थ्री को मान ठूल होने हुए यहाँ क्यु थ्री माइनस क्यु वान बनाब यो चाहिँ फोर भयो अनि त्यस पछाडि हामी के भयो डिफरेन्स बिट्विन अप्पर क्वार्टर एन्ड लोयर क्वार्टर यहाँ उसले क्वेसन भनेकै छ कसको डिफरेन्स पर अप्पर क्वार्टर एन्ड लोयर क्वार्टर भन्नाले क्यु थ्री माइनस क्यु वान इक्वल टु फोर अब नेक्स्ट क्वेसन डिस्ट्रिब्युसन एन्ड दियो सम दियो सम इज सिक्सटिन दियो सम इज क्यु थ्री र क्यु वानको सम Q3 थ्री प्लस क्यु को सम चाहिँ सिक्सटिन हुन्छ र कोइसनले अब यो Q1 वान र क्यु थ्री छुट्टै छुट्टै निकाल्नु पर्ने हो कि होइन भन्दाखेरि क्यालकुलेट द क्वाइटल डेभिएसन भन्यो अब क्वाइटल डेविशन जसलाई सर्ट फर्ममा क्युडी भनिन्छ यसको फर्मुला हो त थ्री माइनस बाई टू हुन्छ अनि त्यसपछि थ्री माइनस भनेको फोर फोर बाई टू यसलाई डिवाइड गर्नु टू भइहाल्यो है अब यसले के भन्छ इट्स को इफिसियन्ट क्वाटल डेभिसनको है को इफिसियन अफ क्वाटरल डेभिजन इक्वल टु क्यु थ्री माइनस क्यु वान बाई क्यु थ्री प्लस क्यु वान क्यु थ्री माइनस क्यु वान यो सिधै हामीलाई फोर दिएको छ अनि त्यसपछि क्यु थ्री प्लस क्यु वान भनेको चाहिँ सिधै फोर्टिन ए सिक्सटिन अनि फोर बाई सिक्सटिन अब यसले हामीले डिभाइड गर्यौँ भने कति हुन्छ जिरो पोइन्ट टू फाइभ हुनाले यसको फाइनल एन्सर क्वार्टल डेभिसन इक्वल टु टू अनि को अफ क्वाटर डेभिजन इक्वल टु जिरो पोइन्ट टू फाइभ सोल्युसन नम्बर थ्री इन अ सिङ सिङ्गल थ्रो अप टु डाइस वाट इज द प्रोबिलिटी अफ गेटिङ द सेम नम्बर्स अन बोज साइड एउटा डाइसको गोटीलाई हामीले डाइसको गोटी भनेको लुडोको गोटी भन्नुपर्छ होइन लुडो गोटीले सम्झौँ न लुडोको गोटीमा एक भएको सतह यहाँ कति हुन्छ एक भएको सतह दुई भएको सतह तिन भएको सतह चार भएको सतह पाँच भएको सतह छ भएको सतह हुन्छ यहाँ पनि सेम डाइसो गोटी होइन सेम्पल स्पेस अफ वान डाइस दाएश, एउटा डाइसो गोठीमा चाहिँ जम्मा छवटा सतह हुन्छ अब यहाँ एन भनेको टोटल टो टो नम्बर अफ पोसिबल आउटकम भनेको थर्टी सिक्स हुन्छ किनभने एउटा डाइसमा छवटा सतह हुन्छ अर्को डाइसमा पनि छवटा हुन्छ त्यहाँदेखि छ जग्गा छत्तिस हुन्छ जम्मा त्यसको फेस चाहिँ छत्तिसवटा हुन्छ त्यसैले टोटल नम्बर अफ पोसिबल आउटकम सिक्स मल्टिप्लाइ सिक्स भनेको छ चका छत्तिस एम नम्बर अफ केसेस गेटिङ सेम नम्बर सेम नम्बर अन बोथ डाइस सेम नम्बर भनेको पहिलोमा पनि वान दोस्रोमा पनि वान आउनु पऱ्यो पहिलोमा पनि टू दोस्रोमा पनि टू आउनु पऱ्यो पहिलोमा थ्री दोस्रोमा पनि थ्री आउनु पऱ्यो पहिलोमा चार दोस्रोमा पनि चार पहिलोमा पाँच दोस्रोमा पनि पाँच पहिलोमा छ दोस्रोमा छ यस्तो प्रकारको सेम नम्बर आउने चाहिँ वान टू थ्री फोर फाइभ सिक्स छवटा केसहरू हुन्छन् अब पी भनेको प्रोभाबिलिटी सेम नम्बर्स अन बोथ डाइस फर्मुला चाहिँ अब एम बाई एन है यो एम भनेको चाहिँ यो पोसिबल केसेसहरू यो यहाँ यहाँ तलको केसेसहरू हुन्छन् होइन यहाँ तलको जुन यो गेटिङ सेम नम्बर पोसिबलहरू चाहिँ यिनीहरू भयो होइन यो एम बाई एन हुन्छ अब यो चाहिँ विभिन्न किसिमको फर्मुलाहरू प्रयोग हुन सकिन्छ गर्न सकिन्छ कसैलाई एनइ बाई एनएस पनि लगाउन सक्छ होइन त्यो त्यो त्यस प्रकार पनि सूत्रहरू पाइन्छ जेस सम्पूर्ण नम्बर चाहिँ हरमा राख्नु पऱ्यो र त्यो आउने सम्म जुन हामीले आउटकमहरू सोधेको छ त्यसलाई चाहिँ हामीले अंशमा राख्नु पर्ने हुन्छ है त्यस हुनाले हामीले के सेम नम्बर अन बोथ साइडको एम बाई एम जम्मा यो यसरी सेम नम्बर आउने केस छ का कि छत्तिस यसलाई भाग गर्दाखेरि वान बाई सिक्स यसलाई भाग गर्दाखेरि पोइन्ट पोइन्ट आउने हुनाले वान बाई सिक्स राख्नु पनि पाइन्छ सम्भाव्यता ओके नम्बर फोर द पर्सनल डाइरेक्टर अफ नेपाल ड्रग्स लिमिटेड रेकर्डेड द एभरेज पर्सेन्टेज एब्सेन्टी रेट फर इज क्वार्टर फर फोर इयर्स पिरियड आर 55, 67.5, 62.5 सेभेन पोइन्ट फाइभ एन्ड द इन्डेक्स अब यो सिजनल हामीले इन्डेक्स पत्राउनु पर्नेछ है अब यसलाई हामीले के गर्छौँ हेरि टु फाइन सिजनल इन्डेक्स एभरेज अफ एभरेज किनभने अलरेडी एले हामीले यो चाहिँ एभरेज भनिसकेछ है यो चाहिँ यो चाहिँ उसले क्वेसन दिएको नै यो चाहिँ एभरेज हो एभरेज पर्सेन्टेज एब्सेन्ट भनेको यो एभरेज छ अब एभरेज अफ एभरेज निकाल्दाखेरि फिफ्टी फाइभ प्लस सिक्सटी सेभेन पोइन्ट फाइभ प्लस सिक्सटी टू पोइन्ट फाइभ प्लस फिफ्टी थ्रीलाई जोडेर अब यसको नम्बर कति छ वान टू थ्री फोर हुन्छ किनभने यो माथिकोलाई सबै जोडेर फोरले डिभाइड गर्दा यो कति हुन्छ अब फिफ्टी नाइन पोइन्ट फाइभ प्राप्त हुन्छ अब सिजनल इन्डेक्स अफ इज एब्सेन्टी रेट आर प्रत्येकको कसरी निकाल्नुपर्छ जस्तो फर्स्ट भनेको फिफ्टी फाइभ यो फर्स्ट सेकेन्ड थर्ड नलेख्दा पनि पाइन्छ तर मैले बुझ्न सजिलो होस् भनेर फर्स्ट भनेको फिफ्टी फाइभ राखेँ यो चाहिँ यसको फर्मुला यो नलेखिन गर्नु पाइन्छ तर बुझ्दाखेरि चाहिँ बुझ्नुपर्छ एभरेज पर्सेन्टी एब्सेन्टी रेट भनेको यो दिएको अंशमा अनि एभरेज अफ एभरेज चाहिँ हरमा लेख्नुपर्छ मल्टिप्लाई हन्ड्रेड पर्सेन्ट अब यो पचपन्न फिफ्टी फाइभलाई चाहिँ यसले डिभाइड गर्नुपर्छ फिफ्टी फाइभ डिभाइडेड बाई फिफ्टी नाइन पोइन्ट फाइभ मल्टिप्लाइ हन्ड्रेड गरेपछि यो पचपन्नलाई सयले गुना गरेर यसले भाग गर्दाखेरि नाइन्टी टू पोइन्ट फोर फोर आयो सिमिलरली यसरी नै अब यो सडसठी दशमलव पाँच सिक्सटी सेभेन पोइन्ट फाइभलाई फिफ्टी नाइन पोइन्टले भाग गरेर सयले गुना गराउने एक सय तेह्र दशमलव चार पाँच आउँछ त्यस्तै सिक्सटी टू पोइन्ट फाइभलाई फेरि फिफ्टी नाइन पोइन्ट फाइभले भाग गरेर सयले गुना गराउने वान हन्ड्रेड फाइभ पोइन्ट जिरो फोर आउँछ त्यस्तै फिफ्टी थ्रीलाई फिफ्टी नाइन पोइन्ट फाइभले भाग गरेर सयले गुना गराउने एट्टी नाइन पोइन्ट जिरो एट आउँछ त्यहाँनिर द सिजनल इन्डेक्स आर क्रमशः नाइन्टी टू पोइन्ट फोर फोर यहाँबाट आयो कमा वान हन्ड्रेड थर्टिन पोइन्ट फोर फाइभ वान हन्ड्रेड फाइभ पोइन्ट जिरो फोर एन्ड एट्टी नाइन पोइन्ट जिरो एट आर सिजनल इन्डेक्स भयो ओके अब हामीले यसलाई यसरी सोल्युसन गऱ्यौँ अब नम्बर फाइभ द कोइफिसियन्ट अफ भेरिएसन अफ साइमेटिकल डिस्ट्रिब्युसन इज नाइन पर्सेन्ट एन्ड मिन अफ द डिस्ट्रिब्युसन इज फोर्टी फाइन्ड द भेल्यु अफ स्ट्यान्डर्ड डेभिसन एन्ड भेरिएन्स सोल्युसन यो हाम्रो क्वेसन भइहाल्यो है यो यो सबै हाम्रो क्वेसन भयो अब हामी सोल्युसनमा जाँदैछौँ अब के दिएको छ भन्दाखेरि मेन होइन यहाँनिर सुरुमा सिबी दिएको छ यो कोइफिसियन्ट अफ भेरिएसन को इफिसियन्ट अफ भेरिएसनको छोटको हामी सीबी लेख्छौँ यसरी सीबी भनेको चाहिँ को इफिसियन्ट अफ भेरिएसन हो यो चाहिँ कति रहेछ 9% प्रतिशत छ अन मिन मिया यसले मिन भनेकै छ होइन यसले चाहिँ हामीले प्रश्न रूपमा यसले भाषामा मिन भन्ने शब्द राखेकै छ यो मिन चाहिँ हाम्रो कति छ फोर्टी र यसको हामीलाई मिन चाहिँ फोर्टी छ मिन फोर्टी छ अब यसले के भन्छ फाइन द भेल्यु अफ स्ट्यान्डर्ड डिभिजन स्ट्यान्डर्ड डिभिजनको भेल्यु निकाल्नुपर्ने अनि भेरिएन्सको निकाल्नु निकाल्नुपर्ने स्ट्यान्डर्ड डेभिसनको मान आएपछि भेरिएन्सको मान त निस्किहाल्छ किनभने स्ट्यान्डर्ड डेभिजनबाट नै भेरिएन्सको मान आउने हुन्छ त्यसो हुनाले स्ट्यान्डर्ड डेभिजन आएपछि भेरिएन्सको मान चाहिँ निस्किने हुन्छ सो सिबी भनेको नाइन पर्सेन्ट एन्ड मिन फोर्टी स्ट्यान्डर्ड डेभिसन वाट भेरिएन्स वाट अब हामीलाई थाहा छ सिबी सिबी को इफिसियन्ट अब भेरिएसन इक्वल टु स्ट्यान्डर्ड डेभिसन बाई मिन मल्टिप्लाई हन्ड्रेड पर्सेन्ट यो चाहिँ हाम्रो फर्मुला हो यह सीबी निलने फर्मुला हो सीबी बराबर स्टैंडर्ड डिविजन बाय एक्स बार मल्टिप्लाई हंड्रेड पर्सेंट अब इसको वेल्यू फुट करने सीबी को नाइन पर्सेंट इक्वल टू स्टैंडर्ड डेविजन बाई मीन को फोर मल्टिप्लाई हंड्रेड पर्सेंट अब यह प्रतिशत र यो रिशत कटाने बराबर भो यो प्रतिशत र यो प्रतिशत हटे नाइन बराबर स्टैंडर्ड डिविजन बाय फोर्टी मल्टिप्लाई हम हंड्रेड अब यो स्ट्यान्डर्ड मान मानिकाल्दाखेरि यो चालिसले नौलाई गुना गर्छ र सयले भाग गर्छ है अनि स्ट्यान्डर्ड डिभिजन बराबर नाइन मल्टिप्लाइ फोर्टी डिभाइडेड बाई हन्ड्रेड इक्वल टु कति हो हाम्रो थ्री पोइन्ट सिक्स आयो है यो सरल गर्ने आफ्नो तरिका हो थ्री पोइन्ट सिक्स आयो अब भेरिएन्स भनेको जहिले पनि स्ट्यान्डर्ड डेभिजनको स्क्वायर हुन्छ है भेरिएन्स चाहिँ स्ट्यान्डर्ड डिभिजनको स्क्वायर हुनाले अब यसको भेरिएन्स कति थ्री पोइन्ट सिक्सको स्क्वायर इक्वल टु टुवेल्भ पोइन्ट नाइन सिक्स भएको हुनाले अन्तिममा यसको एन्सर स्ट्यान्डर्ड इस डिभिसन थ्री पोइन्ट सिक्स र भेरिएन्स चाहिँ टुवेल्भ पोइन्ट नाइन सिक्स भएको छ र आजले हामी यतिसम्म